नमस्कार सबैजनालाई स्वागत छ युट्युब च्यानलमा। आज मैले क्लास 12 डेरिभेटिभ एन्ड इट एप्लिकेसन च्याप्टरको सेकेन्ड लेक्चर अथवा सेकेन्ड भिडियो लिएर आएको छु। फर्स्ट पार्ट मैले अलरेडी अपलोड गरिसकेको छु। फर्स्ट पार्टमा लिमिट, कन्टिन्युटीको डेफिनेसन, इक्जाम्पल, त्यस्तै गरी लिमिट, कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटीको रिलेसन, एउटा मोस्ट इम्पोर्टेन्ट थ्योरम र त्यसको कन्भर्सको इक्जाम्पल लगायत फर्स्ट प्रिन्सिपलका केही क्वेसनहरू गरिसकेको छु। यो पार्ट 2 मा मैले विशेष गरेर केही फर्स्ट प्रिन्सिपलबाट हामीले फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन युज गरेर केही फङ्सनको डेरिभेटिभ निकाल्छौँ र नेक्स्ट पार्टमा चाहिँ हाइपरबोलिक फङ्सनको डेरिभेटिभतिर जान्छौँ। सुरु गरौँ ढिला नगरी क्वेसनबाट। गिभन फङ्सन फाइन्ड द डेरिभेटिभ अथवा फ्रम फर्स्ट प्रिन्सिपल फ्रम डेफिनेसन find the derivative of x per x. It means variable को power variable. त्यसको लागि सोल्युसन फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन 6 मार्क्समा आउने गरेको छ यो क्वेसन। मैले लेट अर सपोज f of x equal to x per x. ल सिम्पली को लागि मैले सिम्प्लिसिटीको लागि e log x per x लेख्न पाउँछु। e र log रेसिप्रोकल क्यान्सल हुन्छ। e x log x ln x भनेर पनि लेख्ने गरिन्छ। कुनै बुकमा log, कुनै बुकमा ln भनेर लेखेको हुन्छ। यसको डिटेलमा तर log and ln are different. Okay. Or f of x plus h, अब मैले यसलाई के गर्छु, जहाँ x छ त्यहाँ x plus h x plus h, यसलाई मैले ln भनेर इन्डिकेट गरेँ। नर्मली log ln Okay, by the definition, from definition or by definition, it is ln. From definition or by definition, d derivative of x per n with respect to x. इसको फर्मुला लिमिट, मैले डेरिभेटिभको डेफिनेसन पनि नेक्स्ट फर्स्ट लेक्चरमा सेयर गरिसकेको छु। h टेन्ड्स टु 0, f of x plus h minus f of x whole divide by h. ओके, अब हामीले यसको लागि लिमिट के आयो, योबाट एउटा f of x को भ्यालु आयो। लिमिट h टेन्ड्स टु 0, यसको ठाउँमा कति लेख्छु मैले, e x plus h ln x plus h ln x plus h minus e per x ln x whole divide by
by h। क्लियरली देखिरहेछ। अब मैले केही सपोज गर्छु केही पार्टलाई। यो अलिकति जिगज्याग भएको कारणले यक्स एलएन यक्सलाई मैले के सपोज गर्छु, जस्तै यसबाट मैले यसमा दुईवटा पार्ट छ। एउटा के पार्ट छ, जस्तै यक्सले मल्टिप्लाई गर्यो भने यक्ससँग यति आयो, यक्सले मल्टिप्लाई गर्यो भने के छ, यक्ससँग यति आयो। अनि मैले के गर्छु, पुट यक्स एलएन यक्स इज इक्वल टु एउटा कुनै भेरिएबल y सपोज गर्यो भने, त्यस्तै गरी यक्स प्लस एच एलएन यक्स प्लस एच इक्वल टु y प्लस के। त्यसबाट मैले के को भेल्यु निकाल्न चाहे भने दिस इम्प्लाइज के को भेल्यु कति आउँछ, दिस वान माइनस y को ठाउँमा मैले यो भेल्यु राख्छु कति, यक्स प्लस एच एलएन यक्स प्लस एच माइनस y हुन्छ, y को ठाउँमा यक्स y को भेल्यु। अब वेयर के छ, कि हामीसँग एच टेन्स टु 0 के टेन्स टु 0 हुन्छ, एज एच टेन्स टु 0। अब यही सपोजिसन गरेको भेल्युलाई यहाँ माथि राख्यो भने नाउ सिम्पल छ। नाउ डेरिभेटिभ मैले यहीबाट सुरु गरेँ। नाउ के छ, डी डेरिभेटिभ के को डेरिभेटिभ, एक्स पावर एक्स दिस वान इक्वल टु लिमिट एच टेन्स टु 0 यतिको ठाउँमा ई को पावर वाई प्लस के, यसको ठाउँमा ई को पावर वाई, सिम्पल छ। ई को पावर वाई प्लस के माइनस ई को पावर वाई होल डिभाइड बाई एच अब मैले ब्रेक गरेँ, यसलाई मैले दिस वान इक्वल टु, यसलाई यतिकै छोडेँ, यो पार्ट मात्र लिएँ, लिमिट एच टेन्स टु 0 ई को पावर वाई कमन, ई को पावर के माइनस 1 डिभाइड बाई एच। ओके, अब एउटा फर्मुला छ, लिमिट एक्स टेन्स टु 0 ई को पावर एक्स माइनस 1 डिभाइड बाई एक्स इक्वल टु 1 हुन्छ। मैले त्यसमै लानको लागि के गरेँ, लिमिट एच टेन्स टु 0 ई को पावर वाई ई को पावर के माइनस 1 डिभाइड बाई के इन्टु के डिभाइड बाई एच। अब मैले लिमिट सेपरेट गरेँ भने यसको भेल्यु 1 हुन्छ। सर्वप्रथम मैले के गर्छु, ई को पावर वाईलाई अगाडि राख्यो इन्डिपेन्डेन्ट अफ लिमिट। त्यसै गरी लिमिट एच टेन्स टु 0 ई को पावर के माइनस 1 डिभाइड बाई के इन्टु लिमिट एच टेन्स टु 0, मैले एच टेन्स टु 0 हुँदा के टेन्स टु पनि 0 हुन्छ, के डिभाइड बाई एच, यसको भेल्यु 0 कति बाँकी रह्यो, ई को पावर वाई इन्टु लिमिट एच टेन्स टु 0 के डिभाइड बाई एच। अब मैले के को भेल्यु यहाँबाट, यो कुन प्याटर्नको छ, 2 3 4 वटा प्याटर्न, म्याक्सिमम 4 वटा प्याटर्नमा क्वेसन हुन्छ, 4 वटा 5 वटा, अब कसरी क्याटेगोराइज गर्ने भन्ने कुरा हो। आफूले त्यो प्याटर्नलाई पहिला छुट्याइसके पश्चात सजिलै सल्भ गर्न सकिन्छ। अब मैले एमा के को भेल्यु राखेँ, अब कुनैमा एच को भेल्यु आइरहेको हुन्छ, त्यो मैले अगाडि गराएको पार्ट 1 मा हेर्नु होला हजुरहरूले, त्यो इन्भर्स फङ्सनवालामा चाहिँ एच को भेल्यु राखिरहेको हुन्छ। ओके, त्यो कुरा चाहिँ क्वेसन अनुसार फरक हुन्छ, यु क्यान केयर। दिस वान इक्वल टु ई को पावर वाई लिमिट एच टेन्स टु 0
के को ठाउँमा कति छ x प्लस h ln x प्लस h माइनस x ln x होल डिभाइड बाई h। अब यहाँ ln लग को हामी केही कन्सेप्ट युज गर्छौं। यसलाई मैले वान टाइम ब्रेक गरे uy लिमिट n टेन्ड्स टु 0। विशेष गरेर यो टपिक्सको लागि हजुरहरु लग र ln मा कन्फ्युजन नहुनु होला। यो डिफरेन्ट भए तापनि यो टपिक्सको अथवा यो डेरिभेटिभको फर्स्ट प्रिन्सिपल सल्भ गर्ने बेलामा you can use whatever you like। यसलाई ब्रेक गर्यो भने x ln x प्लस h प्लस h ln x प्लस h माइनस x ln x होल डिभाइड बाई h। अब यो फर्स्ट टर्म र थर्ड टर्मलाई log a माइनस log b को फर्मुला युज गर्छौं हामी। ay पावर y लिमिट h टेन्ड्स टु 0 इसको x कमन ln x प्लस h डिवाइड बाई x प्लस h ln x plus h whole divide by h। okay, the simplify मात्र छ e power y limit h tends to 0। यो टर्म र यो टर्मलाई ब्रेक गर्यो भने कति छ x ln x plus h divided by x whole divided by h plus limit h tends to 0 h ln x plus h whole divided by h। okay, this one e power y e raised to power y। okay, h tends to 0। अब ln x plus h अब यसलाई x ले बोथ साइड डिवाइड गर्यो भने कति 1 plus h डिवाइड x होल डिवाइड बाइ यो x लाई तल लियो भने h डिवाइड बाइ 2। यस फर्मुलामा यसको फर्मुला जाँदा 1 हुन्छ। त्यसैगरी प्लस limit h tends to 0 h cancel ln x plus h। मैले फेरि पनि आग्रह गरे ln र log मा कन्फ्युज नहुन भनेर। यो बुकमा कुनै बुकमा ln र कुनै बुकमा log लेखिरहेको हुन्छ। हजुरले जे तरिकाले सल्भ गर्दा पनि इट्स ओके। नर्मली हुनुपर्ने भनेको स्ट्यान्डर्ड खास चाहिँ ln नै हुनुपर्ने हो। ओके, मैले अब यसको भ्यालु 1 किनकि यसको रिजन मैले पहिला रिजन लेखेँ अथवा पहिला रिजल्ट लेखेर लेख्दा पनि हुन्थ्यो। ल ln 1 plus x divided by x limit x tends to 0 हुँदा it is equal to 1। यति रिजन थाहा छ। नाउ यसको भ्यालु 1। अब यो बाँकी रह्यो e power y as it is। यसको भ्यालु 1। यसको भ्यालु लिमिट h tends to 0 हुँदा log ln x plus h भयो h 0 भयो ln 1 भने पश्चात कति आउने भयो 1 plus ln x। ओके, this one is equal to e raised to the power y। यसको भ्यालु 1 मैले 1 लेखिन् 1 प्लस यसको ठाउँमा चाहिँ कति भयो ln how many x। e power y means
y को ठाउँमा मैले के सपोज गरेको छु सुरुमा x पावर e लाई हटाउनको लागि के चाहिन्छ y भने त पछि सपोज गरे हो कसरी के सपोज गरे सुरुमा हाम्रो क्वेशन त x पावर x छ यसको भ्यालु कति x पावर x 1 plus ln x this one is right answer यो पनि मोस्ट इम्पोर्टेन्ट 6 मार्क्समा आउने क्वेशन हो x यसै गरेर similarly we can do a power x यो कन्स्टेन्टको पावर भेरिएबल हुँदा पनि हामीले यही सेम प्रोसेस युज गर्छ त्यस्तै अन्य 2 power x स्क्वायर देयर आर मेनी क्वेशन ओके नाउ अब मैले नेक्स्ट एउटा क्वेशन गराउँछु नेक्स्ट क्वेशन छ फ्रम डेफिनेसन अर फर्स्ट प्रिन्सिपल फाइन्ड द डेरिभेटिभ अफ sin स्क्वायर x र मैले अन्य हजुरहरूलाई कुनै क्वेशनहरू त्यस्तो गर्नुपर्ने हो भने भिडियोको कमेन्टमा गर्नु होला म त्यो क्वेशन सल्भ गरिदिने छु पार्ट 1 मा पनि मैले केही क्वेशनहरू सल्भ गरिसकेको छु सल्युसन लेट or suppose f of x equal to sin x square sin square x हैन sin x square त्यसै गरी यसबाट f of x plus h is equal to sin x plus h whole square from definition डेफिनेसनले के भन्छ हामीले निकाल्नु पर्ने के को डेरिभेटिभ हो sin x square this one equal to limit h tends to 0 f of x plus h minus f of x whole divided by h ओके दिस वान मैले यो पार्टलाई एकैछिन छोडेँ यसमा डेफिनेसन युज गर्दा के हुन्छ लिमिट h tends to 0 sin x plus h whole square minus sin x square whole divided by h be clear on it के छ कहिलेकाहीँ यहाँ कन्फ्युजन sin स्क्वायर x लेखिन्छ ओके नाउ अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने सन्दर्भमा sin c minus sin d को फर्मुला युज गर्छ के हुन्छ cos c plus d by 2 into sin c minus d divided by 2 limit h tends to 0 to cos a means x plus h whole square plus x square divided by 2 sin a minus b it means x plus h whole square minus x square divided by 2 whole divided by कति h अब हामीले यसलाई एक्सपेन्सन गर्यो भने एक स्टेप केही पनि मैले जस्ट लिमिट अलिकति सानो हो कि ह्यान्डराइटिङ लिमिट h टेन्स टु 0 ओके अब मैले वाचन गरिरहेको छु 2 के गरे cos x plus h होल स्क्वायरलाई एक्सपेन्सन गरे भने 2x square plus 2x plus h square whole divided by it means यो एंगलको मात्रै डिवाइड बाइ 2 यसमा x स्क्वायर क्यान्सल हुन्छ कति बाँकी रह्यो x स्क्वायर क्यान्सल भइसकेपछि sin कति हुने भयो
2h x plus h square 2h x plus h square whole divide by 2 यसको डिभाइडमा के छ डिभाइड बाई h अब हाम्रो टास्क भनेको के छ लिमिट h टेन्ड्स टु 0 हो अलिकति सानो ह्यान्डराइटिङ भएको कारणले मैले फेरि पनि वाचन गरेर सुनाइरहेको छु दिस वान लिमिट h टेन्ड्स टु 0 अब यो पार्टमा मैले h टेन्ड्स टु 0 यो पार्टमा h टेन्ड्स टु 0 गरे भने यसबाट के आउँछ त्यो भन्दा अगाडि मैले पहिला यो 2 ले डिभाइड गर्यो 2 cos 2 ले डिभाइड गर्यो भने x स्क्वायर यसको एंगलमा x स्क्वायर प्लस hx प्लस h स्क्वायर डिभाइड बाई 2 होल डिभाइड बाई h एजिटी छ अनि साइन को चाहिँ कति छ साइन 2 2 क्यान्सल भयो भने hx h पनि कमन आयो भने कति h पनि कमन 2 पनि क्यान्सल भयो भने x प्लस h त चाहे यसको लागि h डिभाइड बाई सरी 2 यसको लागि 2 छैन h डिभाइड बाई 2 होल डिभाइड बाई h मैले त्यो 2 लाई कसरी युज गर्छु लिमिट h टेन्ड्स टु 0 अब लिमिट सेपरेट गरे भने कति cos x स्क्वायर प्लस hx प्लस h स्क्वायर डिभाइड बाई 2 इन्टु यसमा लिमिट युज गरे भने लिमिट h टेन्ड्स टु 0 sin x प्लस h डिभाइड बाई 2 होल डिभाइड बाई मैले यसको याद छ यो याद सेपरेट गरे भने यो एंगलको छ यो कहिलेकाहीँ यसलाई क्यान्सल गर्ने सम्भावना हुन्छ त्यो भएर विचार गर्नु होला त्यो एंगलको याद छु मैले यसलाई कहाँ लगाइदिएँ अलिकति यहाँ अलिकति साँगुरो भएको कारणले मैले यसलाई मेटेर गराउँछु अलिकति टाइट गरेर लेख्नु पर्ने भयो लिमिट h टेन्ड्स टु 0 2 यो र यो प्रोडक्टमा छ मैले h यता मात्र युज गर्न सक्छु 2 cos x स्क्वायर प्लस hx प्लस h स्क्वायर डिभाइड बाई 2 यसको लागि लिमिट यसको लागि पनि मैले लिमिट युज गर्न सक्छु लिमिट अलिकति साँगुरो भएर लिमिट h टेन्ड्स टु 0 कति छ sin h x प्लस h डिभाइड बाई 2 एउटा h यहाँ एजिटी छ मैले यहाँ के थपेँ x प्लस h डिभाइड बाई 2 इन्टु सँगसँगै हो कति थप्नु पर्यो x प्लस h डिभाइड बाई 2 अब यसको भेल्यु 1 किन 1 हामीसँग के थाहा छ मैले त्यसको लागि पहिला लेखिहाल्छु अनि लास्टमा यसमा h टेन्ड्स टु 0 गरे भने 2 cos x स्क्वायर इन्टु त्यसको भेल्यु 1 इन्टु यसलाई पनि लिमिट दियो भने कति भयो 2 मात्रै बाँकी रह्यो भनेपछि कति सरी लिमिट दियो भने यो पार्ट 0 भयो x मात्र बाँकी रह्यो देयरफोर कति 2x cos x स्क्वायर यसको एउटा रिजन चाहिँ के छ लिमिट x टेन्ड्स टु 0 sin x डिभाइड बाई x दिस वान इक्वल टु 1 त्यो लजिक र यो मिल्यो कि सिम्पल छ यसमा पावर रुल युज गरे भने एन्सर यति नै हो पावर रुल युज गरे भने के छ क्वेसन sin स्क्वायर x छ अब यसलाई पहिला सरी sin x स्क्वायर छ पहिला 2 sin x अब यसलाई हामीले कसरी युज गर्न सक्छ पहिला sin x को ठाउँमा x स्क्वायर छ यसको डेरिभेटिभ कति हुन्छ cos x स्क्वायर हुन्छ फेरि एंगलको गर्दा इन्टु 2x हुन्छ देयरफोर कति 2x cos x स्क्वायर यो सिम्पल हामीले पावर रुल युज गरेर नि गर्न सक्छ यसको एन्सर चाहिँ कति आयो 2x cos x स्क्वायर र अब यसपछिको नेक्स्ट भिडियोजमा हामी
हाइपरबोलिक फङ्सनको डेरिभेटिभ सम्बन्धी क्वेसनहरू म गराउने छु र यो पार्टमा मैले उतातिर 3वटा प्याटर्नको क्वेसन गरेको छु पार्ट 1मा। त्यसै गरी यो पार्ट 2मा 2वटा क्वेसनको फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसन युज गरेर सल्भ गरेँ र यस्तै खालको अन्य क्वेसनहरूको लागि हजुरले कमेन्टमा गएर लेख्न सक्नुहुनेछ र मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला। त्यस्तै सब्सक्राइब गरिदिनु भएको छैन भने एकचोटि सब्सक्राइब पनि गर्नुहोला। ओके, थ्याङ्क यू भेरी मच।